20 लाख भन्दा मुनिको ऋण मिना गर्दिन्छु भनेपछि त जो पनि आउँछ म आफै लागिरहेछु। धर्मनिरपेक्षता भन्दा हिन्दू राष्ट्र नै बनाऊ भन्ने कुरा छ, त्यो पनि ठिकै लाग्यो। विश्वमा मुस्लिम कन्ट्री छ, क्रिस्चियन कन्ट्री छ, हिन्दू कन्ट्री भएर के कसको के बिग्रिन्छ त? अब पैसा मिना गरिदिन्छु भनेर चाहिँ हाम्रो देशमा जति पनि नेपालमा हुनुहुन्छ प्रायः त गरिब नै हुनुहुन्छ। 7 गतेको आन्दोलनमा त्यत्रो छेकभार ऊ राति के अरे होइन आइमेहरूलाई सुतिरहेको ठाउँबाट नाङ्गै लहट्यो। 7 गतेभन्दा अगाडि राजै आउनुपर्छ भनेर मान्छेले एकैचोटि 7 गतेको आन्दोलन सफल भइसकेको थियो, 8 गते आएर उहाँले नै, उहाँ त यो आन्दोलनको सुप्रिमो हो नि त दुर्गा प्रसाईजी, राजा हाम्रो मागै होइन भनिदिनु भयो। म आफै खिन्न लाग्यो क्या, हाम्रो देशका नेताहरू कस्ता, यी झोले कार्यकर्ताहरू कस्ता, सुतिरहेका महिलाहरूलाई, त्यही पनि एजेड महिलाहरू, भैया गरेर होइन पेटीकोट सबै लाउनु नदेर लहट्यो। त्यस्तो गर्दा पनि होइन, त्यत्रो लाखौँ जनता त बल्खुमा जम्मा भयो नि त। बोलीमा लगामको मलाई मतलब छैन, मान्छेले भन्छ नि दुर्गा प्रसाई जे पा त्यही बोल्छ के भन्छ नि, त्यो उहाँको मनमा पाप छैन जस्तो लाग्छ कि मलाई। दुर्गा प्रसाई एन्ड टिमले एक कुरा भनिदियोस् भनेर त्यहाँ गएर पनि प्रवक्ताले के भने होइन राज संस्था हाम्रो मुद्दा होइन भनेर त्यहाँ गएर भनिदिनु भयो, अनि मान्छेहरू मनमा खिन्न भए त्यसपछि सिफलको आन्दोलन बल्खुबाट फेरि 3 गुणेमा आउँछु भने 8 गते हुँदैन तिम्रो सिफल जा भने हस् भने सिफल भयो, हुँदाहुँदा थानकोट कटेर जा भन्ला, 9 विषय जा भन्ला, मुलिन जा भन्ला, हुँदाहुँदा इन्डिया जा भन्ला, सरकारले त आन्दोलन गर भनेर भन्छ त नेताहरूले। दुर्गा प्रसाईका वरिपरिका आसेपासे ठिक छैन, उहाँहरूको गलत सल्लाहको कारणले गर्दाखेरि यो आन्दोलन मात्र हुँदै गइरहेको थियो। आन्दोलन गर्ने मान्छेले होइन वार्ता गर्ने भए त वार्तामा पछि भयो नि, किन आन्दोलन गर्नु? अनि यो चिजले गर्दा पनि अलिकति यो आन्दोलन मत्थर भइरहेको जस्तो लाग्छ। 84 कुरै गर्नु पर्दैन, अहिले चुनाव गऱ्यो भने दुर्गा प्रसाई जहाँबाट उठे नि जित्छ, जोसुकै मै हुँ भन्ने मान्छेलाई उठाइदिउँ उहाँको अगेन्स्टमा दुर्गा प्रसाईले जित्छ। एउटा चाहिँ दुर्गा प्रसाईले यो गणतन्त्रका यत्रा ठुला नेता ठुला दलहरूलाई हल्लाइदियो भनेर जताततै टिका टिप्पणी छ। त्यो 7 गतेको आन्दोलन हेर्दा चाहिँ हल्लाकै हो र उहाँलाई जुन पटक पटक घरमै त्यो होम एरेस्ट भनेर जुन राख्यो नि घेरेर, त्यो हिसाबले त होइन यत्रो पार्टीहरू छ, यत्रो नेताहरू छ होइन, सिङ्गै एक्लै दुर्गा प्रसाईले हल्लाएको जस्तो लाग्यो मलाई पनि यसो सरसर्ती हेर्दाखेरि होइन। अझ यो आन्दोलन चम्किन्थ्यो क्या 7 गते जति मान्छे त्यहाँ आयो नि, तर 8 गते ठ्याक्क दुर्गा प्रसाई लगायत भएकै मान्छेहरूले बिगारे हो कि मेरो विचारमा चाहिँ। जस्तो कतिपय चाहिँ पैसा दिएर दुर्गा प्रसाईले पैसा दिएर एउटा चाहिँ आश देखाएर जुन चाहिँ पैसा चाहिँ के अरे मिना हुन्छ भनेर ल्याएको किनेर ल्याएको मान्छेहरू कति दिन रहन्छन् र एक दिन बसे भयो तिनीहरू गए भन्ने पनि आएका छन् टिकट। होइन त्यो केही न केही कारण नभए त किन जनता आउँछ त? हो त, अब पैसा मिना गरिदिन्छु भनेर चाहिँ हाम्रो देशमा जति पनि नेपालमा हुनुहुन्छ प्रायः त गरिब नै हुनुहुन्छ, गरिबीको रेखा मुनिभन्दा मुनि नै हुनुहुन्छ होइन। त्यो कारणले 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिन्छु भनेपछि त जो पनि आउँछ म आफै लगाइरहेको छु, मेरो पनि कृषि विकास ब्याङ्कमा झन्डै 20 लाखै ऋण छ, न मेरो पनि मिना भइहाल्छ कि, हामीलाई आशा त हुन्छ नि त। एउटा न एउटा मुद्दाले गर्दा आउने त हो नि, जस्तै यो ऋण मिना गर्ने मुद्दा मात्र छैन नि उहाँको, गणतन्त्र सट्टाको भन्दा राजतन्त्र नै ठिक, राजै ल्याउँ भन्ने पनि छ। संघीयताले धेरै खर्च बढायो, यो नेताका झोले झन्डेहरू पाल्ने ठाउँ मात्र भयो भन्ने छ, त्यो पनि ठिकै हो, किनभने हाम्रो बजेटको 2 खरबभन्दा बढी त होइन यो संघीयताले गर्दा यो तलब भत्ता खुवाउँदैमा सिद्धिँदो रहेछ, यो खरबौँ रुपियाँ त होइन देश विकासमा लाग्यो भने के हुन्छ, त्यो पनि राम्रै हो। अनि जुन अब यो धर्मनिरपेक्षता भन्दा हिन्दू राष्ट्र नै बनाऊ भन्ने कुरा छ, त्यो पनि ठिकै लाग्यो। विश्वमा मुस्लिम कन्ट्री छ, क्रिस्चियन कन्ट्री छ, हिन्दू कन्ट्री भएर के कसको के बिग्रिन्छ त? बरु पर्यटकहरू भित्रेर हाम्रो देशलाई फाइदै हुन्छ, त्यो कारणले उहाँको मुद्दाहरू सही छ नि त। यो आन्दोलन अझ बढी चम्किन्थ्यो क्या, तर मैले अघि भने नि तिमीहरूले सोधेनौ म आफै भनिदिन्छु होइन, 7 गते त्यत्रो परिबन्ध लाउँदा पनि त्यत्रो मान्छेसम्म भागै हुन लाग्छ नि त। म आफै पनि बल्खुमा थिएँ कि, म आफैले पनि मोबाइल टिभीमा 2-3 भिडियो हालेको छु त्यहाँ खिचेर, त्यत्रो मान्छे आएको भनेपछि होइन जनताहरू केही न केही पीडामा छन्, जनताहरूको मनमा आगो बलिरहेछ, ज्वालामुखी बाहिर फुट्न तयार छ भन्ने कुरा त देखाउँछ नि त। तर पछि 8 गते के भइदियो भने 8 गतेको जुन दुर्गा प्रसाईजीलाई होम एरेस्ट गर्यो भन्ने कुरा आयो, त्यहाँ होम एरेस्ट भन्छ तर त्यहाँ 5 चोटि कि 6 चोटि त पटक पटक गरेर ऊ नै भएको थियो प्रेस कन्फरेन्स। अब यो कुन टाइपको होम एरेस्ट हो मलाई थाहा भएन होइन, तर त्यहाँ के भनिदिनु भने उहाँले 8 गते आएर पत्रकारहरू पनि त्यस्तै उचालिदिने, दुर्गाजी के बोलेको छ उहाँ पनि बस्दैछ कि, नभए जिब्रो लटपटिन्छ कहिलेकाहीँ लटपटिन्छ भनेर उहाँले फ्याक्ट के भनिदिनु, होइन राजा म मान्ने मान्छे होइन, राजा हामीले मागेकै होइन,
हामी त यो वित्तीय ऋणहरू यो ब्याङ्कको कुरा मात्रै उहाँले निकालिदिनु भयो क्या. त्यत्रो हजारौँ लाखौँ मान्छे बल्खुमा साथ गर्दै अहिले दिन आज भोलिपल्ट उहाँले त्यो इन्टरभ्यू दिइदिनु भयो क्या. जस्तै एउटा यो यो आन्दोलन चलिरहँदा एउटा उखान पुरै चर्चित भएको थियो क्या, के अरे पुण्य गौतमले टिकटक फर्काउने अनि त्यस पछाडि दुर्गा प्रसाईले चाहिँ राजा फर्काउने अनि अर्को कसले चाहिँ के फर्काउने भन्ने थियो. मैले हेरेँ अलिक पछि रवि लामिछानेले फर्काउने त्यो मैले सुनेको थिएँ होइन. चाहेको भए सकिन्थ्यो, मैले भनिहालेँ नि दुर्गा प्रसाईलाई 7 गतेको आन्दोलनमा त्यत्रो छेकबार ऊ राधिगिरी होइन आइमेहरूलाई सुतिरहेको ठाउँबाट नाङ्गेलो हट्यो. कति मानवताहीन मान्छेहरू नेपालमा छ भने त्यहाँबाट थाहा हुन्छ क्या. यदि घरमा होइन दुश्मन नै पाहुना बनेर आयो भने पनि होइन हामी त स्वागत गरेर राख्छौँ क्या, टन्न मासु भात खुवाएर राख्छौँ. तर हाम्रा देशका नेताहरू कस्ता, यी झोले कार्यकर्ताहरू कस्ता, सुतिरहेका महिलाहरूलाई त्यही पनि एजेड महिलाहरू भैया ल गरेर होइन पेटिकोट समेत लाउनु नदिएर ल हट्यो. त्यस्तो त्यस्तो गर्दा पनि होइन त्यत्रो लाखौँ जनता त बल्खुमा जम्मा भयो नि त. तर अनि 8 गते नि सबले कुरिरहेको थिए, 8 गते सबै पुलिसहरूले पुरा धरपकड गर्न थाल्यो. ऊ तिन गुनेमा ढाका टोपी लाउनु साथ समाउने, दौरा सुरुवाल लाउनु साथ समाउने, नेपालको झन्डा लिन साथ समाउने त्यो हुन थाल्यो. र त्यसपछि अहिले मैले भने नि दुर्गा प्रसाईजीले त्यो बेलाको प्रेस कन्फरेन्समा पत्रकारहरूले उचाल्थ्यो राजाको बारेमा, उहाँले होइन राजा हाम्रो मागै होइन भनिदिनु भयो. अब 7 गतेभन्दा अगाडि राजै आउनुपर्छ भनेर मान्छेले एकैचोटि 7 गतेको आन्दोलन सफल भइसकेको थियो, 8 गते आएर उहाँले नै, उहाँ त यो आन्दोलनको सुप्रिमो हो नि त दुर्गा प्रसाईजी कमान्डर होइन, उहाँले 8 गते त्यो भनिदिनु भयो धेरै मिडियामा, राजा हाम्रो मागै होइन भनिदिनु भयो. म आफै खिन्न लाग्यो क्या. अनि त्यही दिन बेलुका हाम्रो ऋषि धमलाजीको प्रोग्राममा जनता जान्न चाहन्छ कि के भन्ने प्रोग्राममा दुर्गा प्रसाईजीकै प्रवक्ता उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ, उहाँले पनि त्यही भनिदिनु भयो. ऋषि धमलाको प्रोग्राम त हिँड्छ, अब ऋषि धमलाजीहरूले चाहेको पनि त्यही हो, दुर्गा प्रसाई एन्ड टिमले एक कुरा भनिदियोस् भनेर. त्यहाँ गएर पनि प्रवक्ताले के भने होइन राज संस्था हाम्रो मुद्दा होइन भनेर त्यहाँ गएर भनिदिनु भयो. अनि मान्छेहरू मनमा खिन्न भए त्यसपछि सिफलको आन्दोलन खाली खन्ने भयो. र अर्को कुरो होइन, एउटा कारण यो, दोस्रो कारण आन्दोलन गर्ने भनिरहेछ आन्दोलनकर्ताहरूले पनि होइन सरकारलाई सोधी सोधी आन्दोलन गर्छ भने, म हामी थापादलीमा गर्छु है भने सबले गर्ने त थापादलीमै हो नि त मण्डला माइतीघर माइतीघर मण्डला, तिमीहरू यहाँ गर्न पाउँदैनौ तिन गुने भन्यो हस् भन्यो. तिन गुनेमा युवा सङ्घको एमालेको युवा सङ्घको छ तिमीहरू बल्खुमा जा भन्यो हस् भन्यो. बल्खुबाट फेरि तिन गुनेमा आउँछु भन्यो 8 गते, हुँदैन तिमीहरू सिफल जा भन्यो हस् भन्यो. सिफल भयो हुँदा हुँदा थानकोट कटेर जा भन्ला, नौबिसे जा भन्ला, मुलिन जा भन्ला, हुँदा हुँदा इन्डिया जा भन्ला. सरकारले त आन्दोलन गर भनेर भन्छ त नेताहरूले होइन, यहाँ प्रतिपक्षले त भन्दैन. सरकार पछिको कुरा छोडिदिउँ, प्रतिपक्ष एमाले हो नि त, एमाले उल्टो सरकारलाई साथ दिइरहेछ. अब दुर्गा प्रसाईको आन्दोलन कस्तो, अब सरकारले जे जे भन्यो त्यति मान्दैन क्या. अब सिफलमा सबले देख्छ कुन ठाउँ भनेर, मलाई थाहा छैन सिफल चौर कहाँ हो, म काठमाडौँमा जन्मेँ मान्छे, हुन त त्यो ठाउँमा पुगे होला तर सिफल चौर भने कहाँ म आफूलाई थाहा छैन अहिले पनि. अनि अनि आन्दोलनकर्ताहरूले पनि होइन सरकारले सिडिएले जे जे भन्यो त्यही मानेर भन्ने हो त भने, सिडिएल त नगर भन्छ नि. अनि यस्तै यस्तै कारणले गर्दाखेरि यो आन्दोलन मत्थर भयो. तर उहाँले दुर्गा प्रसाईजीले फेरि 9 गते उहाँले सच्याइसक्नु भयो क्या. मलाई लाग्छ यो हेर्दाखेरि होइन दुर्गा प्रसाईका वरिपरिका आसेपासे ठिक छैन, उहाँहरूको गलत सल्लाहको कारणले गर्दाखेरि यो आन्दोलन मात्र हुँदै गइरहेको थियो. तर 9 गतेदेखि दुर्गाजीले अहिले आफ्नो अभिव्यक्ति फेरि चेन्ज गरिसक्नु भएको छ होइन, फेरि उहाँले राजा ए गणतन्त्रभन्दा राजतन्त्रै ठिक अथवा होइन संहिताभन्दा संहिता खारिज गर्नु नै ठिक र हिन्दू धर्म यही बारेमा फेरि आइसक्नु भयो. र अब ललितपुर भक्तपुरका नेवार समुदायहरूले पनि साथ दिने भन्ने मैले अहिले भर्खर भिडियो हेरिरहेको थिएँ. त्यो भयो भने फेरि आन्दोलनले फेरि उग्र रूप लिनेहाल्छ. मैले 7 गतेभन्दा अगाडिको आन्दोलन पनि भनेको थिएँ कि यो आन्दोलन सफल हुनको लागि होइन काठमाडौँका रहिथाने स्थानीयहरू उठ्यो भने चाहिँ यो आन्दोलनले चर्को रूप लिन्छ मैले भनेको थिएँ कि. नभन्दै 7 गते आउनु भएको थियो क्या, थुप्रै मान्छे आउनु भएको थियो. म बल्खु जाँदाखेरि होइन थानकोटबाट आइरहेको थिएँ, नैकापाड आइरहेको थिएँ, यतै हाम्रो यहीँ पानेश्वरका कैयौँ मान्छेहरू गइरहेको थिएँ, विभिन्न काठमाडौँकै ललितपुर भक्तपुरका थुप्रै मान्छेहरू आएको थियो, चोबारका कैयौँ साथीहरू मैले त्यहाँ देखेँ. साथ त्यहाँ हो नि त, तर 8 गतेपछि मात्र हुँदै गयो.
आन्दोलन गर्ने मान्छेले हैन वार्ता गर्ने भए त वार्तामै पछि भयो नि किन आन्दोलन गर्नु अनि यो चीजले गर्दा पनि अलिकति आन्दोलन मत्थर भइराख्यो जस्तो लाग्छ तर अहिले मैले हाम्रो शक्ति जीको हाम्रो शक्ति साई जस्तो लाग्छ उहाँको मैले भिडियो हेरिरहेको थिएँ यो इन्टरभ्यू गर्नुभन्दा अगाडि ललितपुरका स्थायी बासिन्दाहरू भक्तपुरका स्थायी बासिन्दाहरूले साथ दिँदै हुनुहुन्छ अरे होइन काठमाडौँका स्थायी बासिन्दाहरूले पनि साथ दियो भने फेरि आन्दोलन आफ्नो ठाउँमा आइहाल्छ तर कुरा बेला बेलामा चेन्ज गर्नु भएन कि कहिले के भन्ने कहिले के भन्ने त्यो गर्दाखेरि मान्छेहरू जो सपोर्ट गरिरहेछ उहाँहरूको मन खल्लो हुन्छ कि ल म तिमीहरूलाई अहिले देखाइदिन सक्छु मलाई हजारौँ मान्छेहरूले मेसेज पठाएको छ कि दाइ दुर्गा प्रसाईले पहिला यसो भन्नुभएको थियो राजाको बारेमा यसो बोल्नुभएको थियो हिजोको के अरे कोही अहिलेको इन्टरभ्यू हेर्नुभयो कोही हिजोको इन्टरभ्यू हेर्नुभयो हेरिदिनु त दाइ तपाईँले बोल्नु पऱ्यो भनेर मलाई पठाइरहेको हुन्छ क्या मैले हेर अलरेडी हेरिसकेको थिएँ म सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय मान्छे हुँ अनि हेर्दाखेरि माफाले पनि खल्लो लाग्यो एउटै कुरा हुनुपर्छ कि दाइ जस्तो अब उहाँले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ दाइ जस्तो अब दुई तिनवटा आन्दोलन त गरिसक्नुभयो सरकारलाई दबाब त पुगिसकेकै छ तैपनि कन्टिन्यू रूपमा दबाब दिइरहनुको लागि उहाँले चाहिँ के बोली चाहिँ बोलीमा लगाम लगाउनु पर्यो एउटा चाहिँ एकरूपता हुनु पर्यो भन्नुहुन्छ होइन बोलीमा लगामको मलाई मतलब छैन मान्छेले भन्छ नि दुर्गा प्रसाईँ जे पा त्यही बोल्छ के भन्छ नि त्यो उहाँको मनमा पाप छैन जस्तो लाग्छ कि मलाई दुर्गा प्रसाईँको एउटा मनमा पाप नभए मान्छेले फ्याट्टा फ्याट्टा बोलिदिन्छ कि कैयौँ मान्छेको पोल पनि खोलिदिएको नि त दुर्गा प्रसाईले होइन कैयौँ त्यो खै खै कति घर मारवाडी परिवार कैयौँ नेताहरू होइन कैयौँको पोल खोल्ने मान्छे हो नि त मनमा पाप भए मान्छेले फ्याट्टा बोल्छ होइन त्यो यही आन्दोलनको बेलामा पनि होइन महिला दिदीबहिनीहरू दुई चार दिनदेखि ननुहाई बस्नु होला पेटिकोट भयो फरक्क फर्काएर दल दिनु होला गनाउने पनि भन्नुभएको छ होइन त्यो अरे एउटा त्यो स्ट्रेट फरवर्ड मान्छे हो कि तर एउटा नेताहरूले अलिकति बोलीमा संयमता ल्याए चाहिँ राम्रो होइन हामीले भन्न मिल्छ हामी एउटा सर्वसाधारण नेपाली नागरिक हौँ तर उहाँ अब देश हाँग्नुपर्ने मान्छे हो त अब त बढी जसो चाहिँ उहाँले आफ्नो हजुरबाको विरुद्धमा लिनु परिरहनुहुन्छ कि विषयमा आखिर किन हजुरबा हुनुहुन्छ उहाँको यसमा पनि उहाँको दुई तिन थरी कुरा छ पहिला उहाँकै पार्टीमा पनि हुनुहुन्थ्यो केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो होइन हजुरबा पनि भन्नुहुन्छ फेरि कहिले चाहिँ मेरो हजुरबाउलाई मार्ने पनि केपी ओलीले भन्नुहुन्छ अनि ए अलिकति विरोधाभास छ दुर्गा प्रसाईलाई अहिले धेरैले आश गरेको छ कि धेरै जनताले आश गरेको छ त्यही भएर यो विरोधाभास यो दुई चिप्रे तिन चिप्रे कुराहरू हुनुहुन्न यो के 2084 सालमा चाहिँ उहाँले चाहिँ धक्का है कहाँबाट उठ्न लाग्यो कि के हो नेता बन्न लाग्यो 84 कुरै गर्नु पर्दैन अहिले चुनाव गऱ्यो भने नि दुर्गा प्रसाई जहाँबाट उठे नि जित्छ जोसुकै मै हुँ भन्ने मान्छेलाई उठाइदिउँ उहाँको अगेन्स्टमा दुर्गा प्रसाईले जित्छ चुनाव जित्नु 100% म त सबले मिसन 84 भन्छन् अहिलेको कसैलाई ख्याल छ होइन सबले 84 भन्छन् होइन अब हामी पनि 84 कुराहरू त 84 होइन यदि मध्यावधि भएन भने अथवा बिचमा अब राजतन्त्रको बारेमा अहिले राजा ल्याउने बारेमा पनि आन्दोलन चलिरहेछ नि त अब आन्दोलनबाट राजा आयो भने त आफ्नै कुरो आफ्नै ठाउँ छाउँदैछ होइन यदि आएन र 84 चुनाव भयो भने पनि होइन दुर्गा एकदमै मेरो सल्लाह के दुर्गा प्रसाई र बालेन्सा मिलेर पार्टी खोलिदियो भने बहुमत लेखेर राखेको हुन्छ हस् हस् समय सम्बन्ध धन्यवाद सर हस् धन्यवाद नमस्ते